सबैजनालाई नमस्कार आज चाहिँ हामी इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी जुन छ हाम्रो टपिक त्यसको हामी च्याप्टर वान अथवा बुझौँ हामी इन्ट्रोडक्सन टु कम्प्युटर्स हेर्न गइरहेका छौँ अब यसमा हामी इन्फर्मेसन टेक्नोलोजीको अलिकति बेसिक कुराहरूबाट स्टार्ट गर्दै गर्दै अगाडि बढ्छौँ र यो इन्फर्मेसन टेक्नोलोजी को बारेमा अध्ययन गर्नु भने सबै फ्याकल्टी अब त्यो बिसिए पनि हुनसक्छ बिआइएम पनि हुनसक्छ बिएसएससीएसआइटी पनि हुनसक्छ होइन साथसाथै इन्जिनियरिङको विभिन्न फ्याकल्टिजहरू पनि हुनसक्छ कुनै प्रकारको सर्टिफिकेसन गर्न खोज्नुभएको स्टुडेन्ट्सहरू अथवा लोकसेवा इक्जाम्सहरूमा पनि पार्टिसिपेट गर्ने स्टुडेन्ट्सहरूलाई हुन्छ छा, है एउटा बेसिक इन्फर्मेसन छ यो बेसिक इन्फर्मेसनहरू चाहिँ तपाईँलाई कुनै पनि कुराको एउटा बुझ्नको लागि होइन के रहेछ भन्ने कुरा त थोरै बुझ्नु पऱ्यो नि होइन हो त्यो बुझ्नको लागि चाहिँ यहाँको टपिक्सहरूले सजिलो बनाउँछ है सुरुमा सबैभन्दा पहिलो यो पढ्नुपर्ने कुरा नै के हो त भन्दाखेरि कम्प्युटर्स भनेको के हो त्यही भएर मैले भने यो चाहिँ एउटा फाउन्डेसनल कोर्स हो यो पढिसकेपछि तपाईँले कम्प्युटर्सको कस्तो हो भन्दाखेरि सबै खेस्राहरू बुझ्नुहुन्छ यदि तपाईँले हामीले जुन यो सिरिज एउटा कन्टिन्यू गर्न गइरहेको छौँ इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी यो हामी सँगसँगै तपाईँ हिँड्नुभयो भने ओभरअल अहिलेसम्म कम्प्युटर्सको स्टार्टिङदेखि होइन कम्प्युटर्स जुन बेला त्यसको प्रादुर्भाव भयो सोच प्रादुर्भाव भयो बा, त्यो बेलादेखि अहिलेसम्मको जे जे कुराहरू नयाँ टेक्नोलोजीहरू आएको छ त्योसँग तपाईँहरू चाहिँ एउटा फ्यामिल्यारिटी बनाउन सक्नुहुन्छ है केही बुझ्नुहुन्छ त सबै टेक्नोलोजीहरूको बारेमा ठिक छ ल हामी स्टार्ट गरौँ एकदम बेसिक लेभलको कोर्स हो केही नबुझेको मान्छेदेखि लिएर मलाई लाग्छ केही बुझिसकेको मान्छेलाई पनि यो टपिक्सहरूले चाहिँ केही न केही सहयोग गर्छ है त सुरुमा के हो भन्दाखेरि कम्प्युटर भन्ने जुन शब्द छ कम्प्युटर भन्ने शब्द भनेको के हो त क्यालकुलेट गर्नु भनेर भन्छ ठिक छ क्यालकुलेट भनेपछि के हो त हिसाब गर्ने कुरा आउँछ यहाँनिर हो हिसाब गर्ने कुरा आउँछ क्यालकुलेसनको लागि सुरुमा कम्प्युटर बनाइन्थ्यो हामीले जुन क्यालकुलेटरहरू प्रयोग गरिरहेको हुन्छौँ तपाईँहरूलाई थाहा छ होला हामी विभिन्न तरिकाले क्यालकुलेटर प्रयोग गर्छौँ हामी एडिसन गर्न सब्ट्रेक्सन गर्न डिभिजन गर्न होइन जोड घटाउ गुडान भाग गर्न आदि इत्यादि वर्ग निकाल्न वर्गमूल निकाल्न घन निकाल्न घनमूल मूल निकाल्न होइन क्युब रुट्स वा आदि इत्यादि सबै कुराहरूको लागि चाहिँ कम्प्युटर अथवा क्यालकुलेटर भनौँ होइन क्यालकुलेटरको आवश्यकता पर्छ अब वान प्लस वानको लागि त क्यालकुलेटरको आवश्यकता पर्दैन तर नाइन हन्ड्रेड नाइन्टी नाइनको पावर नाइन हन्ड्रेड नाइन्टी नाइन गर्नु पर्यो भने त क्यालकुलेटर चाहिन्छ नि हो सबैभन्दा सुरुमा यो कम्प्युटरको आवश्यकता पनि कहाँनिर परेको थियो त हिसाब गर्न क्यालकुलेसन गर्न हिसाब गर्नको लागि भनेर सोचिएको हो तर यसले कत्रो फड्को मारो भन्ने कुरा त हामीले त सोच्न पनि सक्दैनौँ होइन यो चाहिँ एउटा ल्याटिन शब्द रहेछ यो ल्याटिन शब्द कम्प्युटार भनेर भन्छ कम्प्युटार भनेको के रहेछ क्यालकुलेट गर्नु भनेर रहेछ ठिक छ कम्प्युटर भनेपछि कस्तो हो त भन्दाखेरि जस्तै मान्छेलाई हिसाब गर्नु पऱ्यो भने त मान्छेको हिसाब गर्ने एउटा लिमिट हुन्छ हुन त कम्प्युटरको पनि हिसाब गर्ने लिमिट हुन्छ तर मान्छेभन्दा कम्प्युटरले चाहिँ धेरै छिटो हिसाब गर्न सक्छ त्यही भएर सामान्यतया के भनिन्छ भने कम्प्युटर भनेको यस्तो एउटा मेसिन हो जसले चाहिँ यो हिसाब गर्ने काम अत्यन्तै छिटो गर्न सक्छ यदि हामीले एक सेकेन्डमा एउटा हिसाब गर्न सक्छौँ भने कम्प्युटरले एक सेकेन्डमा एक लाखभन्दा ज्यादा हिसाबहरू गर्न सक्छ त्यसको बारेमा पनि हामीले पढ्छौँ कति गर्न सक्छ एक लाख गर्लागि दुई लाख गर्लागि ला एक करोड गर्लागि दस करोड गर्लागि होइन हो त्यो कुराहरू आउँदै जान्छ यहाँनिर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कम्प्युटर भनेको यस्तो मेसिनहरू हो जसले चाहिँ के गर्न सक्छ हिसाबहरू अत्यन्तै छिटो गर्न सक्छ र छिटो मात्रै होइन सही हिसाब पनि गर्न सक्छ के भन्न सकिन्छ कम्प्युटरको हिसाब भनेको छिटो पनि हुन्छ र छरितो पनि हुन्छ ठिक छिटो र छरितो दुइटै हुन्छ हाम्रो के के हुन्छ नि सिमेन्टीको विज्ञापन आइरहेको हुन्छ अम्बे स्टिल्सहरूको के के स्टिल्सहरू हो त्यस्तै हुन्छ यो चाहिँ छरितो हुन्छ है अब यहाँनिर के अर्को पढौँ के छ भन्दाखेरि कम्प्युटर भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्रोग्रामेबल मेसिन हो भनिरहेको छ हेर्नुहोस् है त यहाँ कम्प्युटर भनेको एउटा प्रोग्रामेबल मेसिन हो जसले कम्प्युट गर्छ भन्ने छ प्रोग्रामेबल मेसिन भनेको हामीले बुझ्नु पर्यो सुरुमा ठिक छ सुरुमा हामीले बुझ्न जरुरी छ प्रोग्रामेबल मेसिन भनेको के हो हेर्नुहोस् है त एकदमै जरुरी टर्म छ पछि तपाईँहरूले हेर्नु पनि पर्ने हुन्छ है अब मेसिन छ मेसिन भन्ने बित्तिकै एक प्रकारको यन्त्र कल भन्ने जस्तो बुझ्न सकिन्छ है प्रोग्रामेबल भनेको कस्तो हो यो कुरालाई बुझौँ ठिक छ जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने प्रोग्रामेबल भनेको यसमा तपाईँले केही कुराहरू भरिदिनु पऱ्यो ताकि यसले काम गरोस् कुरा क्लियर छ मैले भनेको बुझिराख्नु चाहिँ केही गर्नको लागि यसलाई सिकाउनु पर्छ सिकाउनु भनेको नै के हो त प्रोग्राम गर्नु हो जस्तै एउटा सानो बच्चा छ त्यो सानो बच्चालाई बच्चाले त के के काम हुन्छ नि यता हिँड्छ उता हिँड्छ के के गर्छ उसलाई त मतलबै हुँदैन केही पनि हो हो अब उसलाई सिकाउनु पऱ्यो नि बाबु यो गर्नु हुँदैन आगोमा हात हालिस भने पोल्छ माटो खाइस् भने बिरामी हुन्छस् होइन अब धेरै तातो पानी चलाइस् भने पनि तँलाई हात पोल्न सक्छ यो सबै कुराहरू धेरै चिसो खाइस् भने के हुन्छ रुगा लाग्न सक्छ यो सबै कुरा उसलाई सिकाउँदै जानुपर्छ नि हो ओ भने भने हो एउटा बच्चालाई सिकाउनु पर्छ कम्प्युटरलाई पनि यसरी नै सबै कुरा सिकाउँदै जानुपर्ने हुन्छ यो सिकाउने कामलाई नै के भनिन्छ त प्रोग्राम गर्नु भनेर भनिन्छ अथवा प्रोग्रामिङ भनेर भनिन्छ कम्प्युटरलाई सुरुमा केही पनि थाहा हुँदैन ऊ निर्जीव हुन त कम्प्युटर अब त्यतिकै पनि केही गर्न सक्दैन उसलाई थाहा छैन उसले के गरिरहेको छ भनेर तर पनि कम्प्युटरलाई सुरुमा हामीले सिकाउनुपर्छ तैँले यस्तो यस्तो काम गर्नुपर्छ तेरो काम यो यो हो तैँले यो मात्रै काम गर है त र यो कामले यसरी राम्ररी गर है भनेर हामीले विभिन्न तरिकाले त्यसलाई लेखेर सिकाउँछौँ त्यो लेख्नुलाई चाहिँ के भनिन्छ कोडिङ भनेर भनिन्छ ठिक छ ल यो एउटा इम्पोर्टेन्ट पोइन्ट भयो यो कुरालाई तपाईँले लेख्दै जानु होला टिप्दै जानु होला है ल ठिक छ अब नेक्स्ट कुरा हाम्रो यहाँनिर के छ भन्दाखेरि कम्प्युटर भनेको चाहिँ कस्तो हो भन्दाखेरि अर्को एउटा मेरोमै त विभिन्न तरिकाले समय परिवेश अनुसार विभिन्न तरिकाले कम्प्युटरको डिफिनेसन विभिन्न आएको छ जस्तै कम्प्युटर भनेको यो डिजिटल र अटोमेटिक मेसिन हो जुनले चाहिँ इनपुट लिन्छ युजरबाट प्रोसेस गर्छ स्टोर गर्छ र आउटपुट दिन्छ अब यसले के भन्छ त यो कुरालाई बुझौँ जस्तै हेर्नुहोस् है त सबैभन्दा सुरुमा के हुन्छ धान सुरुमा तपाईँले के गर्नुहुन्छ धानको बिउ रोप्नुहुन्छ हो बिउ रोप्नुहुन्छ धानको बिउ रोपिसकेपछि केही समयपछि है मैले बिचमा विभिन्न प्रोसेस स्केप गरेँ के हुन्छ धान फल्छ होइन धान फलिसकेपछि त्यसबाट तपाईँले के निकाल्न सक्नुहुन्छ चामल निकाल्न सक्नुहुन्छ तपाईँलाई चामल के एक दिन मात्रै चाहिन्छ चा। तपाईँ भात एक दिन खाएर हजार वर्ष बाँच्नुहुन्छ हुँदैन चा। नि चामललाई तपाईँले ढुकुटीमा राख्नुहुन्छ हो चामललाई तपाईँले ढुकुटीमा राख्नुहुन्छ भकारीमा राख्नुहुन्छ अनि चाहिएको बेला यो ढुकुटीबाट निकालेर पकाउनुहुन्छ हो त्यसपछि के पाक्छ भात पाक्छ अथवा सिधै यो पनि पकाउन सकिन्छ नि हो यो कम्प्युटर पनि यस्तै हो बुझ्नुहोस् के भएको छ डिजिटल र अटोमेटिक मेसिन हो अटोमेटिक भनिसकेपछि स्वचलित आफै काम गर्न सक्छ तर हामीलाई थाहा छ कम्प्युटरलाई पनि काम गर्नको लागि हामीले केही त्यहाँ उसलाई भन्नुपर्ने हुन्छ ल त यो काम गरै भन्यो भने उसले त्यो काम अटोमेटिक गर्छ हामीले नबनुन्जेलसम्म कम्प्युटरले केही पनि गर्दैन हो हो सुरुमा यहाँनिर के भयो त इनपुट लिनु भनेको धान लिनु जस्तै हो उसले जो काम गर्ने मान्छे छ काम गर्ने मान्छेलाई सोध्छ त सोध्दैन जे होस् तपाईँले बुझ्नुहोस् कि जस्तै मोबाइल छ मोबाइलमा तपाईँले के गर्नुहुन्छ मोबाइल खोल्नुहुन्छ मोबाइल खोलिसकेपछि अब तपाईँ गाना सुन्ने ठाउँमा जानुभयो गाना सुन्ने ठाउँमा गएर विभिन्न गाना देखाएको हुन्छ त्यो गानामा थिच्नुहुन्छ तपाईँले त्यो थिच्ने काम जुन गर्नुहुन्छ त्यो के हो त्यो इनपुट हो थिच्ने काम गर्ने भनेको इनपुट हो अब तपाईँले जुन गानामा थिच्नुभयो त्यसलाई प्रोसेस गर्छ उसले हेर्छ है यो गानामा थिचो भने चाहिँ यो गाना यसरी बजाउनु पर्छ यति मिनटको छ भनेर प्रोसेस गर्छ त्यसै गरी अब त्यो गाना काहीँ न काहीँ त स्टोर भएको हुन्छ त्यो स्टोरेजबाट इस निकालेर त्यो आउटपुट दिन्छ स्पिकरबाट अथवा अर्को कुरा बुझौँ जस्तै तपाईँले विभिन्न कुराहरू डाउनलोड गर्नुहुन्छ डाउनलोड गर्दाखेरि के गर्नुहुन्छ डाउनलोडमा जाने साइटमा गएर ढ्वाक्का थिच्नुहुन्छ थिचिसकेपछि त्यहाँनिरबाट के हुन्छ तपाईँको इन्फर्मेसन प्रोसेस हुन्छ तपाईँले गरेको कुरा प्रोसेस हुन्छ होइन आ... प्रोसेस भइसकेपछि यो प्रोसेस भनेको चाहिँ के हो त धानको बोक्रा झिकेर चामल बनाउने प्रक्रिया जस्तै हो क्या हो त्यो भयो प्रोसेस हुन्छ त्यसपछि यदि तपाईँलाई त्यो तपाईँको कम्प्युटरमा सेभ गर्नु हुँदैन सेभ गर्नु हुन्छ नगर्दा नि हुन्छ है अहिले अनि आउटपुट आयो त्यो हुन्छ ठिक छ यो पनि भयो एउटा अटोमेटिक मसिन र डिजिटल भन्ने कुरा हामी पछि डिजिटल र एनोलग कम्प्युटर पढ्छौँ डिजिटल भनेपछि कस्तो भन्दा वान जिरो वान जिरो हो त्यस्तोमा काम गर्नेलाई चाहिँ डिजिटल भनेर भनिन्छ है वान र जिरोमा काम गर्नेलाई अर्को के छ भन्दाखेरि कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ के गर्छ त डाटालाई प्रोसेस गर्ने काम गर्छ र एउटा युजफुल इन्फर्मेसन निकाल्छ भनेको छ ठिक छ अब यसले के भनौँ भन्दाखेरि तपाईँले त अब कम्प्युटरको साँच्चै बुझ्ने हो भने तपाईँले कम्प्युटरमा जुन काम गर्नुहुन्छ त्यो ओरिजिनल हेर्ने हो भने त्यो तपाईँले बुझ्न सक्नु हुँदैन त्यसलाई के गर्छ त प्रशोधन गर्छ प्रोसेस गर्नु भनेको प्रशोधन गर्नु हो ठिक छ तपाईँले के गर्नुहुन्छ तोरीको फुल जुन छ त्यो तोरीको तो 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 जुन दाना हुन्छ त्यो दानालाई तपाईँले हातमा निचरेर तेल निकाल्न सक्नुहुन्छ सक्नु हुँदैन नि अब म चाहिँ तोरी भुट्छु त्यही तोरी चाहिँ मेरो तेल हो भनेर भुटेर तपाईँले तेल त्यसमा तपाईँले सब्जी पकाउनु मिल्छ त मिल्दैन नि हो के गर्नुपर्ने हुन्छ त्यसलाई त चाहिने अनुरूप हामीले त्यसको रूप परिवर्तन त गर्नुपर्छ हो तोरीको जुन त्यो गेडाहरू छ त्यो गेडाले मात्रै काम गर्दैन त्यो तोरीको गेडालाई त प्रशोधन गरेर तेल बनाउनु पर्ने हुन्छ अब तेल र पिना निस्किन्छ अब के पिना पनि खाने होइन नि त्यो नचाहिने कुरा त फ्याँक्नु पऱ्यो नि हो भने चाहिँ तेल चाहिन्छ हो चा। यहाँ पनि के हुन्छ त तपाईँले जुन कुरा प्रयोग गर्नुभएको छ त्यो प्रयोग गर्नु त सक्नु होला तर तपाईँलाई चाहिएको कुरा त यहाँनिर नहुन सक्छ हो त्यही भएर हामीले के बुझ्नु पऱ्यो यहाँनिर भन्दाखेरि के गर्छ त तेललाई प्रशोधन गर्छ प्रशोधन गरिसकेपछि केही के? नचाहिने कुरा निस्किन सक्छन् केही चाहिने कुरा निस्किन सक्छन् र तपाईँले चाहिने कुरा मात्रै लिनुहुन्छ त्यसै गरी अर्को पनि यसको चाहिँ हेर्नुहोस् के दिएको छ भने कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो जसले डाटा एक्सेप्ट गर्छ प्रोसेस गर्छ यसलाई र अन्तिममा रिजल्ट दिन्छ अब यहाँनिर के भनेको छ हेर्नुहोस् है त लाइन बाई लाइन बुझौँ कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो Computer, machine, ओ, था था कम्प्युटर इलेक्ट्रोनिक मेसिन हो किन इलेक्ट्रोनिक मेसिन हो भन्दाखेरि यसलाई चल्नको लागि बिजुली त चाहिन्छ हो यसलाई चल्नको लागि बिजुली त चाहिन्छ अहिलेसम्म तपाईँले कुनै पनि कम्प्युटर बिजुली बिना चलेको देख्नु भएको छ त छैन नि मान्छेलाई चल्न त बिजुली चाहिन्छ नि ऊ त कम्प्युटर हो हामी पनि एउटा कम्प्युटरै त हुन् त हाम्रो यदि स्नायु प्रणालीमा बिजुलीको प्रवाह नहुने हो भने हामी सोच्न केही पनि गर्न सक्दैनौँ त्यो एउटा मृत्यु सरह भयो जस्तै मान्छे हुन्छ होइन त्यसले के गर्दो रहेछ डाटा एक्सेप्ट गर्दो रहेछ डाटा एक्सेप्ट गर्ने भनेको तपाईँले कम्प्युटरलाई केही काम गर्न दिनुभयो जस्तै टू प्लस टू दिनुभयो भने त्यो उसको डाटा भयो थ्री माइनस टू दिनुभयो भने त्यो उसको डाटा भयो टू इन्टु टू दिनुभयो भने त्यो उसको डाटा हुन गयो अब के भनेको छ प्रोसेस इट एडिङ टु प्रिडिफाइन्ड इन्स्ट्रक्सन्स भनेको ल दु टू प्लस टू यसरी तपाईँले टू प्लस टू लेख्नुभयो भने चाहिँ ए यो भनेको दुई हो है यो भनेको दुई हो है यो भनेको जोड्ने हो है भनेर कम्प्युटरमा सबै कुरा बुझाउनुपर्छ कम्प्युटरले आफै बुझ्दैन टू प्लस टू भनेको फोर हुन्छ भनेर उसलाई सबै कुरा बुझाउनुपर्छ यदि तपाईँले गल्ती लेख्नु भने टू प्लस टू भनेको जिरो पनि हुनसक्छ किनभन्दा तपाईँले यो सिम्बोललाई कसरी बुझाइदिनु भयो यो चिह्नलाई यसले चाहिँ घटाउँछ भनेर बुझाइदिनु भने त कम्प्युटरले त्यही काम गर्छ होइन हो त्यही भएर हामीले के बुझ्नुपर्छ सबै कुराहरू बुझाइएको हुन्छ एउटा प्रिडिफाइन्ड इन्स्ट्रक्सन हुन्छ यस्तो आयो भने यस्तो गर है यस्तो आयो भने यस्तो गर है भनेर बुझाउने र रिजल्ट निकाल्छ ठिक छ यो कुरा हुन्छ र यसरी हामीले डिफिनेसनहरू चाहिँ हेऱ्यौँ के कस्तो हुँदो रहेछ अब यसपछि जाउँ मेन क्यारेक्टरिस्टिक्स अफ कम्प्युटरमा कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ त भन्दाखेरि कम्प्युटरको चाहिँ मेन क्यारेक्टरिस्टिक्सहरू भनेको चाहिँ यसले चाहिँ के गर्दो रहेछ त भन्दा कुनै इन्स्ट्रक्सनहरू आयो ठिक छ कुनै एउटा स्पेसिफिक सेट अफ इन्स्ट्रक्सन्सहरू आयो भने चाहिँ यसमा चाहिँ त्यसले सजिलै काम गर्न सक्छ अब जे पाता आयो भन्दा के गर्ने कम्प्युटरमा एउटा टर्म हुन्छ जिआइजिओ जिआइजिओ भनेको के हो गार्बेज इन र गार्बेज आउट भन्छ गार्बेज इन गार्बेज आउट तपाईँले फोहर हाल्नुभयो भने फोहोरै निस्किन्छ कम्प्युटरबाट हो यहाँनिर के बुझाउन खोजिरहेको छ भने यहाँनिर जुन हाम्रो पहिलो पोइन्ट छ यो पहिलो पोइन्टले हामीले के बुझाइरहेको छ भने यदि हामीले राम्रो तरिकाले कम्प्युटरलाई केही कुराहरूलाई यो काम गर है भनेर राम्रो तरिकाले मिलाएर रा, चिटिक्क पारेर त्यहाँनिर प्रस्तुत गऱ्यौँ भने कम्प्युटरले के गर्छ त त्यसरी नै काम गरिदिन्छ ठिक छ कम्प्युटरले के गर्छ त्यसरी नै उसले काम गरिदिन्छ है त त्यसै गरी अर्को कुरा यहाँनिर यही माथिको कुरालाई राम्ररी लेखिएको छ कस्तो भन्दाखेरि कुनै एउटा त्यो इन्स्ट्रक्सन जस्तै चिया पकाउने इन्स्ट्रक्सनलाई बुझौँ है चिया पकाउने तपाईँले चिया पकाउनु पर्ने छ सुरुमा पानी तताउने अनि त्यसलाई दिउरेमा हाल्ने हुन्छ त हुँदैन नि दिउरेमा पानी हाल्नु पर् र पो तात्छ त पानी उडेर तात्छ त त तात्दैन हो उल्टो भयो भने के हुन्छ होला अब सोच्नुहोस् कि सुरुमा तपाईँले चिनी भुटेर अनि चिया हाल्नुहुन्छ त अथवा चिनी भुटेपछि दुध हाल्नुहुन्छ होइन नि त्यसरी पनि चिया त पाक्ला तर त्यो तरिका त होइन भनेपछि स्टेप बाई स्टेप गर्ने काम हुन्छ त्यसै गरी सुरुमा तपाईँले चिनी हाल्नुभयो चियापत्ती हाल्नुभयो दुध हाल्नुभयो त्यसपछि त्यो निकाल्नु भयो अनि त्यसपछि ग्यास बाल्नु भने चिया पाक्छ पाक्दैन नि त त्यसको के हुनु पऱ्यो एउटा क्रममा जानु पर्यो क्रमानुसार ऊ जानुपर्ने हुन्छ क्रमानुसार गएन भने के हुन्छ त भाँड भैलो हुन्छ कि हुँदैन हुन्छ त्यसै गरी यहाँ पनि के हुन्छ त सर माथिदेखि तलसम्म चल्नु पर्ने हुन्छ हो हो यसरी यदि हामीले सुरुमा एउटा काम टक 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 स्टेप वाइज काम हुँदै जान्छ भने ठिक छ स्टेप वाइज काम हुँदै जान्छ पहिलोमा यो गर्ने टिक दोस्रोमा यो गर्ने टिक तेस्रोमा यो गर्ने टिक अन्तिममा यो काम भयो टिक सबै काम राम्ररी भयो एकदम बबाल तरिकाले भयो हो यसरी मिलाएर रा राखिएको कुरालाई चाहिँ के भनिन्छ त कम्प्युटरमा प्रोग्राम भनेर भनिन्छ तपाईँले प्रोग्रामहरू चलाउनुहुन्छ नि तपाईँको फेसबुक पनि एउटा प्रोग्राम हो भनेर बुझ्नुहोस् अहिलेको लागि बुझ्नुहोस् तपाईँको इन्स्टाग्राम पनि तपाईँको टिकटक पनि अब तपाईँले अरू सोसियल मिडियाहरू स्न्यापच्याटहरू चलाउनुहुन्छ होला होइन स्न्यापच्याट पनि हो अब अरू के छ वाट्सएपहरू भयो भाइबरहरू भयो त्यो सबै प्रोग्रामहरू नै हो सर र मिलाएर गएको काम गर्छ नि तपाईँले टक्क त्यहाँ मेसेज टाइप गर्न पाउनुहुन्छ टक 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 मेसेज टाइप गर्नुहुन्छ ठ्याक्कै उतापट्टि सेन्डको बटन हुन्छ ट्याक्क सेन्ड गर्नुहुन्छ तपाईँले होइन त्यसै गरी तपाईँले अब त्यहाँ फोटो पठाउनु पऱ्यो भने त्यहाँनिर यस्तो एउटा घुमेको बटन जस्तो हुन्छ होइन यस्तो घुमेको त्यहाँ ट्याक्क क्लिक गर्नुहुन्छ त्यहाँ फोटो बनाएर आउँछ ठ्याक्क थिच्नुहुन्छ फोटो सेलेक्ट गर्नुहुन्छ ठ्याक्क फोटो सेलेक्ट गरेर पठाइदिनुहुन्छ नि हो हो यो एउटा प्रोग्राम हुने भयो अब यो फोटोमा हेर्नुहोस् त यहाँनिर एउटा दिदीले कम्प्युटर चलाइराख्नु भएको छ जसले कम्प्युटर चलाउँछ त्यसलाई के भनिन्छ कम्प्युटरको प्रयोगकर्ता अथवा युजर भनेर भनिन्छ यहाँ हेर्नुहोस् त है यहाँनिर लेखा छ नि यो के यूजर हो त युजर हो कि होइन ठिक छ यो युजर हो यहाँनिर युजर दिएको छ ठिक छ यो युजर भयो अब कम्प्युटरमा तपाईँको यहाँनिर हेर्नुहोस् है त यो डाटा भन्ने कुरा चाहिँ एउटा ठिक छ यहाँ हार्डवेयर छ यहाँनिर सफ्टवेयर छ ठिक छ र यति सबै एज अ होल मिल्दाखेरि चाहिँ के बन्छ त कम्प्युटर बन्छ ठिक छ अब यहाँनिर हेरौँ हार्डवेयर भनेको कम्प्युटरको पार्ट पूर्जालाई हार्डवेयर भनिन्छ जस्तै मान्छेको हार्डवेयर निकाल भनौँ भने के हुन्छ त मान्छेको आँखा मान्छेको कान मान्छेको मुख मान्छेको मुटु मान्छेको हड्डी मान्छेको मांसपेसीहरू मान्छेको रक्त नलीहरू स्नायुहरू त्यो सबै के हो हार्डवेयर हो ठिक छ जुन पूर्जाले बनेको छ अब डाटा इन्फर्मेसन भनेर आउँछ यहाँनिर डाटा इन्फर्मेसन भनेको के हो त भन्दाखेरि जुन कुरा हामीले कम्प्युटरबाट प्राप्त गर्न खोजिरहेछौँ डाटा भनेको के हुनसक्छ त भन्दाखेरि जसले चाहिँ हामीले ठ्याक्कै अर्थ निक्लिने तरिकाले दिन नदिन सक्छ ठिक छ ठ्याक्कै अर्थ निक्लिने तरिकाले हामीले उत्तर नदिन सक्छ डाटाले अब यसको बारेमा हामीले पछि पढ्दै जाँदाखेरि अझै राम्ररी बुझ्छौँ ठिक छ जस्तै मैले यसरी टु मात्रै लेखिदियो भने यो टु मात्रै लेख्यो भने के हो यो टु यस्तो लेख्दा हुन्छ अब रोल नम्बर टू पो हो कि होइन अब अथवा यहाँनिर मसँग दुईवटा चक्लेट छ भनेको हो कि अथवा मैले दुई रुपियाँ तिमीलाई दिनुपर्ने हो कि के हो के हो नि होइन टू मात्र लेख्दा केही बुझिन्छ बुझिँदैन हो हो भनेको दुई हो मलाई थाहा छ एक र एक जोड्दा दुई हुन्छ तिनमा एक घटाउँदा पनि दुई हुन्छ दुईमा एक गुडान गर्दा पनि दुई हुन्छ एकमा दुई गुडान गर्दा पनि दुई हुन्छ चारमा दुई भाग गर्दा पनि के हुन्छ दुई हुन्छ हो तर दुई मात्रै भन्यो भने यसले कुनै पनि अर्थ दिँदैन तर मैले यहाँनिर लेखेँ आरएस टू भनेर लेखेँ भने दुई रुपियाँ भनेर बुझिन्छ नि हो ए दुई रुपियाँ रहेछ भनेर अलिकति मिनिङफुल भयो होइन त्यसले के अर्थ लाउन सकिन्छ अथवा मैले अब यहाँनिर के लेखेँ त रबी विल गिभ मी टू रुपिज अथवा रबीले मलाई दुई रुपियाँ दिनुपर्नेछ भनेर मैले भनेँ भने अझै मिनिङफुल भयो होइन हो त्यसरी आउँछ डाटा र इन्फर्मेसनको भिन्नता त्यसपछि यहाँनिर चाहिँ सफ्टवेयर कम्प्युटरको आत्मालाई सफ्टवेयर भन्नुहोस् कम्प्युटर सफ्टवेयर भनेको कस्तो तपाईँले आफ्नो आँखाले सफ्टवेयर देख्न सक्नुहुन्छ सक्नु ठीक छ अब यत्रो मानव शरीर छ एउटा मान्छे मरेको मान्छे र जिउँदो मान्छेमा के फरक छ त केही त फरक होला अब त्यसमा पनि अब मुटु छ छ आँखा छ छ हात नाक मुख कान सबै कुरा छ तर त्यो किन बोल्न सक्दैन हिँड्न सक्दैन हाँस्न सक्दैन रुन सक्दैन के छ त त्यसमा भन्दा त्यसको सफ्टवेयर उड्यो होइन हो कम्प्युटरमा के हुन्छ सफ्टवेयर भन्ने कुरा हुन्छ है यो सफ्टवेयर भन्ने एउटा वस्तु हुन्छ जुन चाहिँ कम्प्युटरको हातमा हो सफ्टवेयर बिना चल्दैन र सफ्टवेयर चाहिँ कम्प्युटरमा हाल्नुपर्छ अब यहाँ हेर्नुहोस् त के के सफ्टवेयर चाहिँ यहाँनिर एउटा माइक्रोसफ्ट विन्डोज भनेर छ एउटा एडो इलस्ट्रेटर भने चाहिँ एडोबी इलेस्ट्रेटर हो पावर पोइन्ट छ एक्सेल छ पेज मेकर छ यो यो सफ्टवेयरहरू छ चलाउने मान्छेलाई युजर भनिन्छ हार्डवेयर भयो सफ्टवेयर भयो यो कुराहरू तपाईँहरूले सजिलैसँग बुझ्नुभयो होला है त ल अब यहाँनिर तल जाउँ यहाँनिर हेर्नुहोस् त कम्प्युटरले के भनिरहेछ क्यारेक्टरिस्टिक्स पढिरहेछौँ है कम्प्युटरको के हुन्छ भनेर ठिक छ अब यसले के भनिरहेको छ भने यहाँनिरको लाइनमा यदि हामीले कम्प्युटरलाई सिकाएको छौँ भने कम्प्युटरले गर्न नसक्ने काम केही पनि छैन ठिक छ कम्प्युटरले जुनै पनि काम गर्न सक्छ यदि हामीले कम्प्युटरलाई राम्रो तरिकाले सिकाइएको छ भने है कम्प्युटरले कुनै पनि काम चाहिँ आनन्दले राम्रोसँगले गर्न सक्छ यदि हामीले के त राम्ररी त्यो काम चाहिँ सिकाएको छौँ भने ठिक छ त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि कम्प्युटरले शत प्रतिशत त्यो कामलाई फत्ते गर्न सक्छ कम्प्युटरले है शत प्रतिशत के गर्न सक्दो रहेछ त फत्ते गर्न सक्दो रहेछ कुनै पनि कामलाई र छिटो पनि गर्न सक्छ एकदम राम्ररी पनि काम गर्न सक्छ हन्ड्रेड पर्सेन्ट फास्ट हेर्नुहोस् है हन्ड्रेड पर्सेन्ट एुरेट र भेरी फास्ट भनेको चाहिँ छिटो र रा राम्रो तरिकाले काम गर्न सक्छ ठिक छ अब कम्प्युटरमा यस्तो यस्तो कुराहरू देखाउन सकिन्छ यस्तो यस्तो कामहरू गर्न सकिन्छ जुन मानवको लागि असम्भव छ जस्तै कुनै पनि मानवले अहिलेसम्म एक करोडवटा हिसाब एक सेकेन्डमा गर्न सक्दैन जुन कम्प्युटरको लागि चुटकीको खेल हो एकैछिनमा गरिदिन्छ एक करोड हिसाबहरू गरिदिन्छ त्यसै गरी ठुल्ठुलो हामीले फिल्म हेर्नु पऱ्यो भने कि के मान्छेको आँखामा फिल्म हेर्न सकिन्छ त सकिँदैन नि होइन मान्छेको आँखामा त फिल्म हेर्न सकिँदैन फिल्म हेर्न सकिन्छ अथवा विभिन्न कामहरू गर्नुपऱ्यो छिटो तरिकाले होइन कम्प्युटरमा त हेर्नुहोस् त अब सपोज विचार गर्नुहोस् एउटा सिम्पल कुरा विचार गर्नुहोस् यदि तपाईँले किताब लेख्नु परेको भए कम्प्युटर थिएन प्रिन्टर थिएन भने किताब लेख्नु परेको हालत के हुन्थ्यो फेरि प्रत्येक कुराको नयाँ पेज बनाउनु पऱ्यो फेरि नयाँ लेख्नु पऱ्यो फेरि लेख काहीँ मिस्टेक भने गल्ती सच्या होइन एकजनाले आफ्नो जीवनमा कति किताब लेख्थ्यो होला तर अहिले त त्यो एउटा किताबलाई फ्याटफ्याट प्रिन्ट गरिदिन सक्छ कति सजिलो तरिकाले होइन त त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ ठिक छ त्यसै गरी कम्प्युटरले के गर्छ त सर्वसुलभ रूपमा चाहिँ हामीलाई कम्युनिकेसन गर्न सहयोग गर्छ भन्नुको मतलब इन्टरनेटको माध्यमद्वारा यो पुरा विश्व नै के भएको छ एउटा गाउँ भएको छ कि छैन हो यो पुरा विश्व नै एउटा गाउँ भएको छ जब पुरा विश्व नै एउटा गाउँ भइसक्यो त काम के गर्ने के लफडा लिने होइन त यहाँबाट मैले कल गरेँ नि एकैछिनमा अमेरिकामा हेलो भनेर त्यहाँनिर फोन उठाउँछ होइन हो त्यस्तो छ यहाँनिर कम्प्युटरले यस्तो यस्तो कामहरू गर्न सक्छ है ल यो हामीले पोइन्टहरू पढ्दैछौँ हेर्दै जानुहोस् कहीँनिर बुझ्नु भएन नि सोध्नु है अर्को के छ भने यसले चाहिँ के गर्न सक्छ यदि मान्छेले सही तरिकाले कम्प्युटरलाई प्रोग्राम गरेको छ र चाहिने जति हार्डवेयरहरू त्यहाँनिर राखिदिएको छ भने कम्प्युटरले कुनै पनि काम गर्न सक्छ ठिक छ चाहिने हार्डवेयरहरू राखिदिएको छ चाहिने कुराहरू राखिदिएको छ भने एउटा कम्प्युटरले जे पनि काम जस्तो पनि काम उसले गर्न सक्छ भन्ने चाहिँ यो लाइनको आशय हो यहाँनिर जुन लाइन दिएको छ यो लाइनको आशय त्यो हुन जान्छ कम्प्युटरले कुनै पनि काम छिटो छरिदो तर तवरले गर्न सक्छ है छिटो छरिदो तवरले यो कम्प्युटरले यो कामहरू गर्न सक्छ ठिक छ कुरा बुझ्नुभयो बुझिराख्नु भएको छ है ल अब यहाँनिर कम्प्युटर सिस्टमको बारेमा बुझौँ अब कम्प्युटर सिस्टम भनिसकेपछि कम्प्युटरको सिस्टम कसरी बनेको हुन्छ त कम्प्युटरको पाठ पूर्जा पर्णु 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 के हो जस्तै हामीले ह्युमन सिस्टम पढ्नु पऱ्यो भने के भन्छौँ स्केलेटल सिस्टम मस्कुलर सिस्टम अनि रेस्पिरेटरी सिस्टम एक्सक्रिटरी सिस्टम डाइजेस्टिभ सिस्टम होइन नर्भस सिस्टम यसरी भन्छ नि हो यो विभिन्न कुराहरू मिलेर चाहिँ हाम्रो मानव शरीर बनेको छ अब कम्प्युटरमा पनि यस्तो सिस्टमहरू हुन्छ होइन अब त्यो सिस्टम बन्ने केही कम्पोनेन्ट्सहरू हुन्छ केही पाठ पूर्जाहरू हुन्छ कम्प्युटर त एउटा मान्छे कम्पेयर गरौँ त कम्प्युटर त एउटा सिस्टम सानो सिस्टम हो यसमा केही ठुलो सिस्टम त छैन यहाँनिर हामीले के बुझ्नु जरुरी छ भने कम्प्युटर सिस्टम भनिसकेपछि है कम्प्युटर सिस्टम भनिसकेपछि यहाँनिर यो कम्प्युटर एउटा पूर्ण कम्प्युटरको लागि के के कुराहरू चाहिन्छ त भन्ने कुरा हो हेरौँ है त के के चाहिँदो रहेछ चा। एउटा सबैभन्दा सुरुवातमा आउँदो रहेछ यहाँनिर प्रोसेसर त्यसपछि आउँदो रहेछ मेमोरी त्यसपछि इनपुट डिभाइस आउटपुट डिभाइस र स्टोरेज यो पाँचवटा कुराहरू चाहिन्छ हामी हेरिहाल्छौँ ल यो फिगर पनि तपाईँहरूले हेर्नु होला है यहाँनिर यो फिगर छ नि जुन यो फिगरलाई बुझ्ने प्रयास गर्नु है त एकछिन पज गर्ने ठ्याक्कै हेर्ने स्क्रिन लिन मन छ नि स्क्रिन लिने हेर्ने अब यहाँनिर एउटा कुरा आउँछ प्रोसेसिङ प्रोसेसिङ भनेको कस्तो हो त भन्दाखेरि जस्तै टु भनेको र डाटा भन्छ यसलाई कच्चा पदार्थ ठिक छ कच्चा पदार्थ हो यो कच्चा पदार्थलाई पक्का कुरा बनाउने अब हेर्नुहोस् त जस्तै तपाईँले ढुङ्गा गिटी अथवा बालुवाहरू छन् होइन ढुङ्गाहरू छन् गिटीहरू छन् त्यसलाई त्यो त केही पनि होइन अहिलेको लागि त्यो सबैले मिसाएपछि त्यो के हुन्छ त सिमेन्टै बन्छ नि होइन अथवा के छ मैले ठ्याक्कै सिमेन्टको बिर्सेँ फर्मुलाहरू तर यो कुराहरू मिलाएपछि सिमेन्ट बन्छ अब यहाँ पनि के हुन्छ भने जुन र डाटा छ त्यसले त था ठ्याक्कै हामीलाई चाहिने खालको हेर्नुहोस् है डाटा आफैमा राइट रङ भन्ने कुरा हुँदैन तर हाम्रो आवश्यकता के हो त त्यो आवश्यकता हेरेर डाटाको पनि भिन्नता हुन जान्छ के को लागि चाहिएको हो त्यसमा भर पर्छ हामीले एक प्रकारको डाटा इन्फर्मेसन के चाहिएको हो त डाटा आफैमा रा रङ र राइट हुँदैन हामीलाई के को लागि चाहिएको हो भन्ने कुरा मैले भनिहालेँ हामीले अब एउटा कुरा रङ प्रुफ गर्नुपर्ने छ भने रङ रङ प्रकारको डाटाहरू हामी लिएर काम गर्छौँ राइट प्रुफ गर्नु छ भने त्यससँग राइट राइट प्रकारको डाटाहरू हामी लिएर काम गर्छौँ होइन जथाबाट भए पनि हामीले चाहिने तरिकाको कुरा हामीले निकाल्नु पर्यो हो त्यसलाई के भनिन्छ प्रोसेसिङ भनेर भनिन्छ अब जुन को को यो जुन प्रोसेसिङको काम छ प्रशोधनको काम छ यो प्रशोधनको काम चाहिँ कसले गर्छ त भन्दाखेरि दुईवटा वस्तुहरू हुन्छ एउटालाई भन्छ प्रोसेसर अर्कोलाई भन्छ मेमोरी हेर्नुहोस् है त एउटा हुन्छ प्रोसेसर र अर्को हुन्छ मेमोरी है अब यहाँनिर हेरौँ है त प्रोसेसर भनेको के हो त भन्दाखेरि कम्प्युटरको दिमाग कम्प्युटरको दिमागलाई प्रोसेसर भनिन्छ किन दिमाग भनिन्छ हेर्नुहोस् त जस्तै हामीले इक्जाममा के लेख्नु पर्नेछ हामीले कुनै हिसाबको समाधान गर्नुपर्ने छ भने सोच्ने काम अथवा त्यो हिसाबलाई हल गर्नको लागि जे जे क्यालकुलेसन गरिन्छ त्यो सबै गर्छ कसले दिमागले गर्छ हो हो कम्प्युटरमा पनि प्रोसेसरको काम चाहिँ यही हुन्छ चा। प्रोसेसरको काम चाहिँ के हो भन्दाखेरि कुनै पनि काम जस्तै मैले भने ल ठिक छ मलाई चाहिँ यस्तो यस्तो कामहरू गर्नुपर्ने छ भनेर मैले भने प्रोसेसरले के गर्छ त भन्दाखेरि हुन्छ भनेर भन्छ होइन प्रोसेसर कम्प्युटर भनेको त एउटा गुड सर्भेन्ट भनेर भनिन्छ होइन उसले हुन्छ भन्छ हुन्छ भनेपछि ऊ काम गर्नतिर के गर्छ त लाग्छ हो र जे जे काम भनेको छ एकदम इमान्दारीपूर्वक प्रोसेसरले गर्छ सबैभन्दा इमान्दार भनेको को हुन्छ प्रोसेसर हुन्छ है त ल यो हुने भयो अब जस्तै अथवा कस्तो पनि हुन्छ भने तपाईँले कुनै प्रोग्राम लेख्दै हुनुहुन्छ कुनै एप चलाइराख्नु भएको छ त्यो एपमा तपाईँले केही काम गर्नुभयो भने तपाईँले के हुन्छ ल मलाई यो चाहिँ चाहिएको थियो भनेर प्रोसेसरलाई भन्नुहुन्छ प्रोसेसरले के गर्छ त्यो इन्स्ट्रक्सनलाई पनि एक्जिक्युट गर्छ र त्यो तपाईँलाई पठाइदिने काम गर्छ ठिक छ कम्प्युटर प्रोसेसरले है त अब यो माइक्रो प्रोसेसर चिप्स माइक्रो प्रोसेसर चिप्सहरू भनेको चाहिँ केबाट बन्द रहेछ सिलिकनबाट बन्दो रहेछ रहेछ है त र सिपियू भनेर जुन भनिन्छ सिपियु भनेको के हो सेन्ट्रल प्रोसेसिङ युनिट ठिक छ हाम्रो यो सिपियू भनेको के हो त यहाँनिर जुन हाम्रो सिपियु दिएको छौँ सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट भनेर भनिन्छ ठिक छ सिपियू भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हो है ल यसरी यहाँनिर आउँछ र यो सिपियुलाई के भनिन्छ कम्प्युटरको प्रोसेसर भनेर भनिन्छ हो कम्प्युटरको प्रोसेसर कम्प्युटरको दिमाग हो अब मेमोरी मेमोरी भनेपछि बुझ्नुहोस् कि तपाईँलाई तपाईँको बुवा चिन्न अप्ठ्यारो आमा चिन्न अप्ठ्यारो हुन्छ हुँदैन साथीभाइहरू चिन्न अप्ठ्यारो हुन्छ हुँदैन अब कोही पैसा खाएको साथी छ नि उसलाई त चिन्न त चिन्नुहुन्छ पैसा खाएको साथीले चाहिँ तपाईँलाई नचिन्न सक्छ त्यो बेग्लै कुरा हो नभए तपाईँले आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुवा होइन बन्धु बान्धवहरू साथसाथै तपाईँको छरछिमेकको मान्छेहरू त्यसैले तपाईँले आज पढिराख्नु भएको कुराहरू तपाईँले आफ्नो विद्यालय स्कुल कलेज जहाँ जे जति पढ्नु भएको छ त्यहाँनिर तपाईँले पढेको केही न केही कुराहरू त याद छ नि हो त्यो याद कहाँनेरि हुन्छ त भन्दाखेरि काहीँ न काहीँ गरेर त बसेको छ हो यो मेमोरी भनेको पनि के हो त कुनै न कुरा कुरा अथवा केही कुराहरू चाहिँ तपाईँले कम्प्युटरमा पछिको लागि पनि राख्नु पर्यो भने त्यो बेलामा तपाईँले मेमोरीको प्रयोग गर्नुहुन्छ अब यसको काम त्यति मात्रै होइन जस्तै तपाईँ राति सुत्नुहुन्छ हो राति सुतेर रा बिहान उठिसकेपछि तपाईँलाई सबै कुरा याद कसरी हुन्छ बिहान उठ्दा त राति सुत्दा त तपाईँलाई केही पनि याद हुँदैन त तर अब त याद भइरहेको छ हो त्यो याद कसरी हुन्छ त भन्दाखेरि जब तपाईँ आँखा खोल्नुहुन्छ आँखा खोलिसकेपछि तपाईँको मेमोरी जहाँ छ मेमोरीबाट सबै कुराहरू आउँछ र अब तपाईँले सबै कुराहरू वरिपरि हेरेर ए यो यस्तो रहेछ यो यस्तो रहेछ है यो यस्तो हो भनेर सबै कुरा बुझ्नुहुन्छ नि कम्प्युटरमा पनि त्यही हो कुनै पनि प्रोग्राम लन्च गर्दाखेरि त्यो प्रोग्राम कहाँनिर स्टोर भएको हुन्छ त मेमोरीमा स्टोर भएको हुन्छ मेमोरीबाटै आउँछ रन हुन ठिक छ त्यसै गरी किन चाहिँ यस्तो काम गरिन्छ त डाटा कुनै पनि प्रोग्रामको डाटा चाहिँ किन मेमोरीमा राख्नु पर्यो त भन्दा छिटोभन्दा छिटो त्यसलाई चाहिँ उपलब्ध गराउन सकियोस् भनेर मेमोरी पनि विभिन्न प्रकारको हुन्छन् त्यसको बारेमा पनि हामी हेर्दै नै जान्छौँ अहिलेको लागि बुझौँ कि यही कुरा बुझौँ कि की किन यसरी राखिन्छ अथवा मेमोरीमा किन राखिन्छ भन्दाखेरि चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ के गर्न सकियोस् एक्सेस गर्न सकियोस् त्यसलाई लिन सकियोस् भन्ने कुरा हो है त यहाँनिर आयो ल अब मेमोरीहरू के के हुन्छन् त सामान्यत एउटा छ ऱ्यान्डम एसएस मेमोरी र अर्को छ रिड अन्ली मेमोरी ऱ्यान्डम र रिड अन एसएस मेमोरी यसको बारेमा पनि हामी बिस्तारै डिटेलमा पढ्दै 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 जान्छौँ नि है त अब आयो कम्प्युटर वुड बी युजलेस इफ दे डु नट प्रोभाइड इन्टरेक्सन विथ युजर यो त कस्तो भयो भने एक लाखको मोबाइल किने तर त्यो मोबाइलको स्क्रिनै चल्दैन अथवा स्क्रिन जहिले ब्ल्याक एन्ड व्हाइट देखा ब्ल्याक मात्रै देखाउँछ भने जस्तो होइन अब स्क्रिन ब्ल्याक मात्रै देखाउँछ भने के गर्ने त लक्रा भएन हामीले त पुरै चट्ट कलरफुल भएको विभिन्न गेमहरू खेल्न सकियोस् विभिन्न तरिकाको कुराहरू लेख्न सकियोस् होइन कम्युनिकेसन गर्न सकियोस् त्यसको लागि किनेको तर त्यहाँ त कामै गर्न सकिँदैन कम्प्युटरको कुराहरू त चलाउनै सकिँदैन भनेपछि त्यहाँनिर के हुनुपर्छ भन्दाखेरि यदि कम्प्युटरहरू चाहिँ हामीले कम्प्युटर चलाउन पाइनौँ भने कम्प्युटरको के महत्त्व भयो त हुन त अब काम अनुसार विभिन्न कम्प्युटरहरू हुन्छन् तर सामान्यत हामीले बुझौँ कि हामीले यदि मोबाइल आफ्नो मोबाइल आफै चलाउन पाउँदैनौँ भने त त्यो मोबाइल त हामी फाल्छौँ होइन यदि हामीले आफ्नो मोबाइल आफै चलाउन पाइँदैन भने त्यो मोबाइल त फालिन्छ नि त्यस्तै कुरा हुन जान्छ ठिक छ अब अर्को कुरा यहाँनिर इनपुट डिभाइस आउटपुट डिभाइस र स्टोरेज भन्ने कुरा आएको छ है इनपुट डिभाइस आउटपुट डिभाइस र स्टोरेज भन्ने कुरा आएको छ अब कस्तो कस्तो हो त यो के के हो त भन्ने कुराहरू हेरौँ इनपुट डिभाइस भनेको चाहिँ को कुन हो त भन्दाखेरि जो जुनले चाहिँ कम्प्युटरमा डाटा ठेल्ने काम गर्छ भन्ने कुरा हो ठिक छ बुझ्नुभयो त यसले के गर गर्छ त इनपुट डिभाइसहरू भनेको चाहिँ के हो त भन्दाखेरि जुनले चाहिँ डाटा हाल्न प्रयोग गरिदिन्छ कम्प्युटरमा हो त्यसलाई चाहिँ इनपुट डिभाइस भनिन्छ अब हुन्छ के जस्तै हेरौँ है गी त किबोर्ड अथवा माउस हेरौँ ल माउस धेरैले चलाउनु भएको छ माउस हेरौँ माउसमा तपाईँले यताउता घुमाउनुहुन्छ नि हो अब कहीँनिर गएर ठ्याक राइट क्लिक गर्नुहुन्छ राइट क्लिक गरेर के गर्नुहुन्छ ओपन गर्नुहुन्छ नि होइन अथवा प्रपर्टिज हेर्न मन छ भने प्रपर्टी हेर्नुहुन्छ हो यहाँनिर के हुन्छ जब माउस क्लिक गर्नुहुन्छ माउस क्लिक गर्नु भनेको के हो त इनपुट दिनु हो कि होइन लतमा यो काम गरेँ भनेर भन्नु हो नि के हो त माउस चलाउनुको मतलब इनपुट दिनु हो त्यहाँनेरि हामी के गरिरहेछौँ इनपुट दिने काम गरिरहेको छौँ ठिक छ हो यो इनपुट कसले दिन्छ त इनपुट डिभाइसेसले त्यसै गरी किबोर्ड किबोर्डमा पनि तपाईँ बटनहरू थिच्नुहुन्छ नि हो किबोर्डमा पनि के गर्नुहुन्छ तपाईँ बटनहरू थिच्नुहुन्छ त्यो बटन थिच्नु भनेको नि के हो त इनपुट दिनु हो ध्वाका थिच्नुहुन्छ त्यहाँनिर देखाउँछ अब त्यो बेलुका टचप्याडहरू तपाईँले आफ्नो मोबाइलमा पुस्नुहुन्छ नि यसरी यहाँ हेर्नुहोस् त है यहाँ पनि मैले जुन डिभाइस प्रयोग गरिरहेको छु टच प्याडको यो हल्लिरहेको छ नि नोट हो हो यो टच प्याडमा के हुन्छ मैले टच गर्छु यसरी माथि गरिदियो भने ठेल्दियो भने माथि जान्छ तल ठेल्दियो भने तल जान्छ यो भनेको के भयो त एउटा इनपुट डिभाइस भयो ठिक छ डिजिटल क्यामेरा डिजिटल क्यामेरा भनेको तपाईँले फोटो खिच्नुहुन्छ कि हुँदैन तपाईँले ठ्याक्कै फोटो खिच्नुहुन्छ डिजिटल क्यामेरामा फोटो आउँछ त्यसै गरी माइक्रोफोन माइक्रोफोन भनेको तपाईँले त्यहाँ बोल्नुहुन्छ बोलिसकेपछि न तपाईँको त्यहाँनिर आवाज सुनिन्छ नबोलिकन कसरी आउँछ हो यो माइक्रोफोनले आवाज लिने काम गर्छ जसले लिन्छ त्यसलाई इनपुट दिन्छ भनिन्छ जसले दिन्छ उसलाई आउटपुट भनिन्छ लिनेलाई इनपुट दिनेलाई आउटपुट अब हेर्नुहोस् आउटपुट भनेको के रहेछ यहाँनिर आउटपुट डिभाइस भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्रशोधन गरिएको डेटालाई चाहिँ के गर्ने त भन्दाखेरि देखाउने ठिक छ बुझाउने जस्तै मोनिटर हेरौँ है त मोनिटरमा के हुनसक्छ त यहीँ फिगरमा हेरौँ जस्तै मोनिटरमा तपाईँले अब किबोर्डमा टाइप गर्नुभयो किबोर्डमा के टाइप गर्नुभयो भन्दाखेरि यनइपिएल भनेर लेख्नुहुन्छ हो अब यो मोनिटरमा त के हुन्छ यो आउटपुटलाई यसरी डिस्प्ले गर्छ कि गर्दैन हो मोनिटरमा यसरी यो आउटपुटलाई के गरिदिन्छ त उसले डिस्प्लेस गर्ने काम गरिदिन्छ है यो डिस्प्लेस गर्ने काम उसले डिस्प्ले गर्ने काम गरिदिन्छ ठिक छ मोनिटर प्रिन्टर भनेको कस्तो त तपाईँले कुनै डकुमेन्ट बनाउनु भयो त्यो डकुमेन्टलाई के गर्नुपर्नेछ पेपरमा देखाउनु पर्नेछ भने प्रिन्ट गर्नुहुन्छ कि हुँदैन होइन हो त्यो प्रिन्ट गर्नु भनेको आउटपुट निकालेको हो कम्प्युटरमा डेटा बनाउनु भयो त्यो डेटालाई तपाईँले पेपरमा देखाइराख्नु भएको छ इनपुट भनेको तपाईँलाई सुरुमा हालेको आउटपुट भनेको डेटा त्यसपछि के आयो अर्को स्पिकर आयो स्पिकर भनेको के हो त तपाईँले बोल्नुहुन्छ तपाईँको फेभरेट गाना हुनसक्छ त्यो फेभरेट गाना तपाईँले जब बजाउनुहुन्छ त्यो बजाउनु भनेकै के, के हो त स्पिकरको काम त्यहाँनिर आउँछ ठिक छ जब त्यहाँनिर हामी बजाउँछौँ त्यसलाई त्यो स्पिकरको काम आउँछ स्टोरेज भनेको छ अब स्टोरेज भनेको जसले त्यो डाटाहरू राख्न मद्दत गर्छ जस्तै त ढुकुटी भन्यौँ नि हामीले त्यो ढुकुटी नै के हो त स्टोरेज हो है त त्यो ढुकुटीले नै के काम गर्छ त स्टोरेजको काम गर्छ अब चाहिएको बेला निकाल्ने होइन चाहिएको बेला निकाल्ने प्रयोग गर्ने होइन त त्यो काम नै यहाँनिर हुन्छ है ल ठिक छ अब चाहिएको छैन भने राखिराख्ने है अब कसैलाई दान दिन मन छ भने दान दिए पनि भयो जे गरे पनि भयो तर सुरुमा त हुनु पऱ्यो नि त स्टोरेज हो त्यही कुरा यहाँनिर आउँछ अब यहाँनिर के भनेको छ अर्को कुरा पर्मानेन्टली स्टोर गर्छ लार्ज एमाउन्ट अफ डेटा यो कुरा ठ्याक्कै चाहिँ ठिक होइन टेम्पोररीली पनि स्टोर गर्न सक्छ पर्मानेन्टली पनि स्टोर गर्न सक्छ अब कस्तो प्रकारको मेमोरीहरू छ त्यसमा भर पर्छ हामी कस्तो मेमोरी प्रयोग गरिरहेको गर छौँ त्यो अनुसार चाहिँ स्टोरेजमा भिन्नता आउन सक्छ है कस्तो प्रकारको मेमोरी प्रयोग गरिरहेको छौँ यहाँनिर तपाईँले सिडी डिबिडीहरू चलाउनु भएको छ छा। कि छैन टेप ड्राइभ्सहरू यस्तोलाई चाहिँ स्टोरेज भनिन्छ अब यहाँ हेर्नुहोस् एक्जाम्पल जस्तै यो एक नम्बरमा के छ स्पिकर छ स्पिकर भनेको के हो आउटपुट डिभाइस हो टु नम्बरमा के छ मोडेम छ ठिक छ टु नम्बरमा मोडेम छ मोडुलेटर डिमोडुलेटर भनेर भनिन्छ ठिक छ यहाँनिर मोडेम भनेको के हो त इनपुट आउटपुटको लागि सहयोग गर्ने एक प्रकारको डिभाइस हो अथवा बुझ्नुहोस् कि यो टेलिफोनहरू मोडेमहरू स्पिकरहरूको स्पिकर होइन स्पिकरको लागि होइन मोडुलेटर डिमोडुलेटर भनेको चाहिँ तपाईँलाई इन्टरनेटहरूको आवश्यकता पऱ्यो भने हो त्यति बेला हामीले चलाउन सकिन्छ मोडेम माइक्रोफोन माइक्रोफोन भनेको जहाँनेरि तपाईँ बोल्नुहुन्छ चौथोमा आयो र्याम ऱ्याम भनेको एउटा मेमोरी हो यहाँनेरि जुन छ चिपहरू म्या ऱ्याम यो चाहिँ प्रशोधन गर्नको लागि जहाँनेरि पेलिन्छ नि जुन डाटाहरू डाटा अब जस्तै आ, तो तोरी पेल्दाखेरि जहाँनेरि एक्ज्याक्ट तोरी पेलिन्छ त्यो चाहिँ के हो त त्यहाँनेरि प्रशोधन हुने खास प्रशोधन त त्यहाँनेरि हुने हो नि त हो ऱ्याममा चाहिँ खास डाटाहरू प्रोसेस हुन्छ सिपियु आयो सिपियु भनेको कम्प्युटरको दिमाग जसले चाहिँ प्रोसेसिङको कामहरू गरिरहेको छ ठिक छ अब यहाँनिर ऱ्यामहरू भयो त्यसपछि किबोर्ड भयो किबोर्ड भनेको इनपुट डिभाइस साथमा आयो माउस माउस पनि एउटा इनपुट डिभाइस हो सिडी रोम ड्राइभ सिडी रोम ड्राइभ भनेर छ है हाम्रो सिडी रोम ड्राइभको काम के हुन्छ यहाँनेरि तपाईँले के गर्नुहुन्छ सिडी हालेर त्यसमा सुन्नुहुन्छ ठिक छ सिडी रोम ड्राइभ डिस्केट ड्राइभ डिस्केट भनेको चाहिँ पहिले अब अलिकति पुरानो डिस्केट पनि लगभग फ्लपी ड्राइभ जस्तै यस्तो यस्तै प्रकारको हुन्थ्यो यस्तो यस्तो प्रकारको हुन्थ्यो प्रकार अब यो डिस्केट तपाईँले के गर्नुहुन्छ तपाईँले प्रयोग गरेर युज गर्नुहुँदा अहिले त अब युएसबी डिभाइसहरू एसडी कार्डहरू फेमस छ त्यसपछि अर्को के छ हार्ड ड्राइभ छ हार्ड ड्राइभ भनेको के हो त जहाँनिर हाम्रो कम्प्युटरको मुख्य कुराहरू स्टोर भइरहेको हुन्छ यो हार्ड ड्राइभ हो प्रिन्टर छ यहाँनिर यो ठुलो प्रिन्टर छ प्रिन्टरले प्रिन्ट गर्ने काम गर्छ ठिक छ पोर्ड्सहरू छ पोड्सहरू भनेको के हो त विभिन्न यहाँनिर के हो त होल्सहरू जहाँनेरि हामीले कम्प्युटरसँग यो कनेक्ट गर्छौँ कम्प्युटरसँग विभिन्नहरू डिभाइसहरू कनेक्ट गर्छौँ ठिक छ त्यसपछि आउँछ मोनिटर मोनिटर भनेको नि एउटा आउटपुट डिभाइस हो जसले आउटपुट निकाल्छ एक्सपान्सन बोर्ड एक्सपान्सन बोर्ड भनेको नयाँ नयाँ चिपहरू तपाईँलाई त्यहाँनिर प्रयोग गर्नु पऱ्यो भने चाहिँ के हुन्छ त एक्सपान्सन चिप्सहरूको जरुरी हुन्छ यो एक्सपान्सन चिप्सको काम चाहिँ त्यो हुन जान्छ ठिक छ यहाँनिरसम्म तपाईँले कुराहरू बुझ्नुभयो होला ल ठिक छ ल अगाडि बढौँ अब टर्म्स युज इन कम्प्युटर कम्प्युटरमा के के प्रयोग हुन्छ त भाषिक रूपमा हार्डवेयर भनेर छ हार्डवेयर भनेको जुन कुराले कम्प्युटर बनाएको छ त्यो हार्डवेयर हो ठिक छ हार्डवेयरलाई छुन सकिन्छ महसुस गर्न सकिन्छ है त अब हार्डवेयरहरू एकअर्कासँग जडान गरिएको हुन्छ इन्टर कनेक्टेड इलेक्ट्रोनिक डिभाइस जस्तै यहाँनिर हेर्नुहोस् त यी यो मोनिटर पनि एउटा हार्डवेयर हो यो स्पिकर पनि हार्डवेयर हो यो माउस पनि हार्डवेयर हो यो किबोर्ड पनि हार्डवेयर हो यो माइक्रोफोन पनि हार्डवेयर हो यो प्रिन्टर पनि हार्डवेयर हो है अब यिनीहरूलाई जोडिन्छ जस्तै के गरिन्छ तपाईँले एउटा पिक्चर निकाल्नुभयो त्यो पिक्चरको साइडमा लेख्नुभयो कि ह्याप्पी न्यु इयर किबोर्डबाट टाइप गर्नुभयो त्यसपछि तपाईँले माउसले राइट राइट अथवा माउसले फाइलमा गएर त्यसलाई सेभ गर्नुभयो अनि त्यहाँनिर एउटा म्युजिक पनि हालिदिनु भयो होइन जे पनि हुनसक्छ अब तपाईँले त्यो कार्ड चाहिँ के गर्नुभयो प्रिन्ट गर्नुभयो भने यिनीहरू सबै के हो त इन्टर कनेक्टेड डिभाइसहरू हो कि होइन यिनीहरूले एकअर्कासँग के गर्न सक्छन् मिलेर काम गर्न सक्छन् यो भयो सफ्टवेयर आयो सफ्टवेयर भनेको चाहिँ के हो त भन्दाखेरि सफ्टवेयर भनेको एउटा प्रोग्राम भनेर बुझौँ यहाँनिर के भनेको छ कुनै पनि काम गर्नको लागि स्टेप बाई स्टेप इन्स्ट्रक्सनहरूलाई चाहिँ के भनिन्छ सफ्टवेयर भनेर भनिन्छ बने यिनीहरूलाई चाहिँ प्रोग्राम पनि भनिन्छ कुनै कम्प्युटरले एउटा सटिक काम गर्नुपऱ्यो भने सफ्टवेयरको प्रयोग हुन जान्छ ठिक छ अब कुनै सफ्टवेयरहरू हामीले चलाउन सक्छौँ कुनै चलाउन सक्दैन कुनै अब कम्प्युटरलाई काम गराउनको लागि चाहिन्छ चाहिन्छ कुनै चाहिँ अब हाम्रो आफ्नो कामको लागि हुनसक्छ अब ह्युमन वेयर भनेर छ ह्युमन वेयर भनेको चाहिँ यिनीहरूलाई युजर अथवा प्रयोगकर्ता भनेर पनि भनिन्छ ह्युमन वेयर अथवा प्रयोगकर्ता भनेको जसले कम्प्युटर चलाइरहेछ उसलाई ह्युमन वेयर भनिन्छ त्यसपछि आउँछ फर्मवेयर फर्मवेयर भनेको चाहिँ प्रोग्राम जुन चाहिँ रोममा लेखिएको हुन्छ ठिक छ सुरुमै रोममा लेखिएको हुन्छ जस्तै हाम्रो जिन हुन्छ नि सबै मान्छेको म र मेरो बुवा मेरो तो नै बुवा हो मेरो तो नै आमा हो उहाँ नै मेरो आमा उहाँ नै मेरो बुवा चिन्नु पर्यो भने जिन भन्ने कुरा हुन्छ नि एउटा जिन चेक गरेर हो त साँच्चै बुवा आमा हो त भनेर चेक गर्न सकिन्छ हो कम्प्युटरमा पनि एउटा फर्मवेयर भन्ने प्रोग्राम हुन्छ जुन सुरुमै हालिएर आएको हुन्छ त्यो चाहिँ रोम भनिन्छ चा, रोम भनेको रिड ओन्ली मेमोरी भनिन्छ है रोम भनेको रिड अन्ली मेमोरी हुन्छ यो रिड अन्ली मेमोरीको माध्यमबाट प्रयोग गर्न सकिन्छ अब डाटा डाटा भनेको र फ्याक्ट्सहरू हो र फ्याक्ट्स भनेको के हो त त्यो चाहिँ अहिलेसम्म पक्का इन्फर्मेसनमा कन्भर्ट भएको छैन हुन त यो पनि एउटा फ्याक्ट नै हो तर अहिलेसम्म हामीले त्यसलाई सही तरिकाले त्यसको प्रयोग गरेर त्यसको फुल पोटेन्सियल अथवा शक्ति के छ त्यसको त्यसलाई हामीले जाँच गरेको त छैन हो यो भयो अब यहाँनिर कम्प्युटरले यो डाटाले स्टोर गर्छ र अङ्कको हिसाबमा यसलाई अध्ययन गर्छ अङ्क भनेको नै वान जिरो जिरो वान यस्तो अङ्कको माध्यममा पढिरहेको हुन्छ ठिक छ अब कम्प्युटरले के गर्छ यो डाटामाथि काम गर्छ कम्प्युटरले डाटामाथि काम गरिसकेपछि कुनै स्पेसिफिक इन्स्ट्रक्सन हुन्छ यो डाटालाई चाहिँ यस्तो काम गरे त यो डाटालाई चाहिँ यस्तो काम गरेँ त भनेर स्पेसिफिक इन्स्ट्रक्सन हुन्छ अब तपाईँले धान पेलेर तपाईँले तेल निकालेको देख्नु भएको छ छैन नि तेल निकाल्ने छुट्टै तरिका हुन्छ धानबाट चामल निकाल्ने छुट्टै तरिका हुन्छ है अरू विभिन्न के के कुराहरू हुन्छन् ठिक छ अब तपाईँले आँपको बोटमा स्याउ ए आँपको बोट छ त्यसमा स्याउ किन फलेन भनेर खोजेर हुन्छ हुँदैन नि त्यहाँनिर त जे फल्नुपर्ने त्यो हुन्छ हो अब यहाँनिर कुनै स्पेसिफिक इन्स्ट्रक्सन दिनुहुन्छ तपाईँले स्पेसिफिक इन्स्ट्रक्सन दिइसकेपछि त्यो डाटाले एउटा स्पेसिफिक रूप लिन्छ उसले आफ्नो रूपलाई परिवर्तन गर्छ ठिक छ हो अनि त्यो प्रयोगमा ल्याइन्छ र अरू मान्छेलाई त्यो बाँडिन्छ उनीहरूलाई जे चाहिएको छ चा। त्यो कुराहरू प्रयोग गरिन्छ ठिक छ अब डाटा के के हुनसक्छ अक्षरहरू हुनसक्छ अङ्कहरू हुनसक्छ ध्वनिहरू हुनसक्छ चित्रहरू हुनसक्छ होइन अब लेटर मात्रै भनेर भयो त लेटरमा पनि अब के लेटरहरू प्रयोग गर्ने भन्ने कुराहरू आउनसक्छ हो कस्तो लेटरहरू प्रयोग गर्ने भन्ने कुराहरू आउनसक्छ त्यसै गरी अङ्क कस्तो ध्वनि कस्तो चित्र कस्तो प्रयोग गर्ने भन्ने कुराहरू यहाँनिर आउँछ है यो कुराहरू भयो अब कम्प्युटर फाइल कम्प्युटर फाइल भनेको चाहिँ कस्तो हो भन्दाखेरि सपोज गर्नुहोस् तपाईँले आफ्नो होमवर्क गर्नुहुन्छ नि त्यो होमवर्क गर्दाखेरि होमवर्क तपाईँले आफ्नो कपीमा लेख्नुहुन्छ कि हुँदैन हुन्छ हो त्यो कपीमा लेखेर त्यहाँ राख्नुहुन्छ कि हुँदैन कम्प्युटरले पनि आफ्नो एउटा कपी जस्तै राखेको हुन्छ त्यो कपीमा उसले मिलाएर राख्छ क्या त्यो कपी भनेको उसको मेमोरी हो मेमोरीमा टक्क मिलाएर एक ठाउँमा त्यो चट्ट मिलाएर राख्छ हो त्यो मिलाएर जे कुरा राखिएको छ त्यसलाई फाइल भनिन्छ ठिक छ र फाइल चाहिँ युजरले यसो निकालेर प्रयोग गर्न सक्छ अर्को कुरा आउँछ प्रोग्राम प्रोग्राम भनेको चाहिँ के हो त भन्दा कमान्ड र इन्स्ट्रक्सन सँगै ल्याउनु इन अ लजिकल वे भनेको कस्तो त केही यो काम गर भनेर हुन्छ र यो काम यसरी गर भनेर त्यहाँनिर सिकाइएको हुन्छ यो काम छ यो कामलाई यसरी गर यसरी क्रमबद्ध गर है भनेर जहाँनिर सिकाइएको छ त्यसलाई चाहिँ प्रोग्राम भनेर भनिन्छ र हरेक प्रोग्रामको आफ्नै आफ्नै के हुन्छ त काम हुन्छ ए है त अर्को चाहिँ इन्फर्मेसन इन्फर्मेसन भनेको चाहिँ जब डाटालाई हामी सिस्टमेटिक वेमा काम गर्छौँ त्यसलाई इन्फर्मेसन भनेर भनिन्छ यसमा त केही दुई मात्रै छैन होइन ल ठिक छ यहाँसम्म हामीले बुझ्यौँ अब अर्को छ टाइप्स अफ कम्प्युटर टाइप्स अफ कम्प्युटर भनेको अब हामीले के हो त त्यसको साइज र पावर अनुसार के त त्यसको साइज र शक्ति कति ठुलो कति सानो के छ आकार अनुसार र त्यसको शक्ति अनुसार कम्प्युटरलाई विभाजन गर्न सक्छौँ अरू पनि विभिन्न तरिकाहरू छन् जस्तै सुरुमा आयो यहाँनिर पर्सनल कम्प्युटर हामीले जुन आफ्नो हात हातमा बोकेका छौँ नि मोबाइल त्यसलाई पनि एक तरिकाले पर्सनल कम्प्युटर भन्न मिल्छ होइन त्यसै गरी जुन कम्प्युटर हाम्रो घरहरूमा छ त्यो सबै कम्प्युटरहरू पर्सनल कम्प्युटर केही एउटा सानो काम गर्नको लागि आफ्नो काम गर्नको लागि मात्रै जुन कम्प्युटर आवश्यक पर्छ त्यसलाई हामी के भन्छौँ त पर्सनल कम्प्युटर भनेर भन्छौँ जुन आफ्नो कामको लागि एउटा आवश्यक छ आफ्नो काम गर्नको लागि के हुन्छ यो एउटा अत्यन्तै सानो कम्प्युटर हो र एकजनाले मात्रै चलाउन सक्छ सिङ्गल युजरले मात्रै चलाउन सक्छ र बेस्ड अन माइक्रो प्रोसेसर माइक्रो प्रोसेसर भनेको जसले चाहिँ त्यो ब्रेन हुन्छ नि हामी ब्रेनको कुरा गर्दैन सिपियौ त्यही हो वर्क स्टेसन भनेको एउटा अत्यन्त शक्तिशाली एकजनाले मात्रै काम गर्न मिल्ने कम्प्युटर हो ठिक छ यो पनि एउटा पर्सनल कम्प्युटर जस्तै नै हुन्छ तर यसको दिमाग अलिकति तेज हुन्छ छिटो हुन्छ धेरै काम गर्न सक्छ र यसमा काम गर्नको का लागि जुन मनिटर हुन्छ होइन जसले कुराहरू देखाउँछ त्यो पनि अत्यन्त राम्रो हुन्छ बुझ्नुहोस् कि पर्सनल कम्प्युटर भनेको सस्तो माल भयो तर वर्क स्टेसन भनेको महँगो माल भयो एकदम हाइटेक तरिकाले था राम्रो तरिकाले था एकदम मिठो तरिकाले था आनन्दले काम गर्नुपर्ने छ भने हामी वर्क स्टेसनको प्रयोग गर्न सक्छौँ मिनी कम्प्युटर भनेको चाहिँ कस्तो हो भन्दाखेरि मिनी कम्प्युटर भनेको पनि धेरैजना कम्प्युटर चलाउने व्यक्ति युजर धेरैजना युजरलाई युजर भनिन्छ धेरै युजरहरूले धेरै प्रयोगकर्ताहरूले एकैपटक सँगसँगै काम गर्न सक्नुहुन्छ हुनसक्छ हामीसँग तिनजना मान्छे छन् एबिसी एले के गरिरहेको होला एले फोटोसपमा काम गरिरहेको होला बिले लाइट रुममा एडिट गरिरह होला सीले लजिक एक्सप्रो चलाइरहेको होला होइन विभिन्न प्रोग्रामहरू चलाइरहेको हुनसक्छ हो त्यो सबै कुराहरू चलाउन पनि दिने सँगै चलाउन पनि दिने भन्नेलाई चाहिँ मिनी कम्प्युटर भनेर भनिन्छ ठिक छ अब मेन फ्रेम मेन फ्रेम पनि मिनीको के हो त हजुरुवा हो मिनीको हजुरबाउलाई मेन फ्रेम भनिन्छ मिनी कम्प्युटरमा लगभग सयजनासम्म प्रयोगकर्ताहरू हुन सक्छन् भने मेन फ्रेममा हजारजनासम्म अथवा सयदेखि हजारजनासम्म एउटा मेन फ्रेममा बसेर काम गर्न सक्ने रहेछन् अर्को छ सुपर कम्प्युटर सुपर कम्प्युटरको अत्यन्तै छिटो संसारको सबैभन्दा छिटो कम्प्युटरलाई सुपर कम्प्युटर भन्छ र यो चाहिँ एकदमै ठुल्ठुलो ठाउँहरूमा जस्तै विज्ञानको ठुल्ठुलो प्रयोगशालाहरूमा होइन वातावरण विभागहरूमा यो मौसम विभागहरूमा जहाँनेरि धेरै ठुल्ठुलो कामहरू गर्नुपर्ने हुन्छ जुन सानो सानो कम्प्युटरले गर्न सक्दैन त्यहाँनिर चाहिँ सुपर कम्प्युटरहरूको प्रयोग गरिन्छ अथवा प्रयोगमा ल्याइन्छ है त अब अर्को छ यहाँनिर स्पिड साइज एन्ड कस्ट कम्प्युटरको फिचर्सहरू भनौँ कम्प्युटरको केही फिचर्सहरू छन् एउटा छ स्पिड साइज एन्ड कस्ट अब कम्प्युटरको स्पिड साइज एन्ड कस्ट कति छिटो छ कत्रो आकार हुन्छ क्यास कति लाग्छ कम्प्युटर किन्न हो त्यो कुरा छ जस्तै यो कुरा चाहिँ केले हुन्छ त कस्तो टेक्नोलोजी युज गरेर कस्तो टेक्नोलोजी प्रयोग गरेर कम्प्युटर बनाइरहेको छौँ त हामीले त्यसमा अत्यन्तै ठुलो भूमिका खेल्छ जस्तै भ्याक्युम ट्युब प्रयोग गरेकोलाई हेर्नुहोस् त के थियो भ्याक्युम ट्युब प्रयोग बेला प्रयोग गरेकोलाई यो भ्याक्युम ट्युब भनेको के हो त टेक्नोलोजी हो ठिक छ भ्याक्युम ट्युबको काम भनेको अहिले भ्याक्युम ट्युब कस्तो छ त भन्नाले भ्याक्युम ट्युब भनेको चाहिँ यो प्रोसेसिङ गर्नको लागि क्या प्रोसेसिङको लागि भ्याक्युम ट्युब युज गरिरहेको छ बुझ्नुभयो दिमाग अब भ्याक्युम ट्युब गर्दाखेरि चाहिँ कम्प्युटर चाहिँ मिली सेकेन्डमा काम गर्थ्यो साइज एक सय पचास वर्ग मिटर थियो र के थियो त मिलियन अफ डलर चाहिँ यसको लागत हुन्थ्यो ठुलो पनि होइन थोरै काम गर्न पनि धेरै समय लगाउने कम्प्युटरको हिसाबमा मिली सेकेन्ड भनेको अत्यन्तै धेरै हो होइन अत्यन्तै धेरै हो धेरै समय पनि लाग्ने ठुलो पनि पैसा पनि धेरै लाग्ने यो भ्याकुम ट्युबमा र भ्याकुम ट्युब अत्यन्तै ठुलो पनि हुन्थ्यो है भ्याकुम ट्युब ठुलो पनि हुने र अर्को बेफाइदा भनेको छिटै बिग्रिने पनि यसलाई चाहिँ काम गरिराख्नुपर्ने गरिराख्नुपर्ने यहाँ यस्तो हुन्छ यहाँ यस्तो हुन्छ यहाँ यस्तो हुन्छ भनेर बताउँदै काम गर्नुपर्ने त्यसपछि आयो ट्रान्जिस्टर ट्रान्जिस्टर भनेको चाहिँ तिनजना वैज्ञानिकले बनाएको हो त्यो तिनजना वैज्ञानिकले नै नोबेल पुरस्कार पाउनु भएको छ होइन हो यो ट्रान्जिस्टरको चाहिँ के थियो त माइक्रो सेकेन्डमा यसले प्रोग्रामलाई गर्न सक्थ्यो अब ट्रान्जिस्टर बनाइसकेपछि कम्प्युटरको साइज र प्राइस पनि के भयो त कम हुन गयो होइन आकार पनि सानो भयो र यसको दाम पनि घट्न गयो त्यसपछि अर्कोचोटि आयो आइसी आइसीलाई इन्टिग्रेटेड सर्किट भनिन्छ अब आइसीले के गर्न सक्छ त एक सेकेन्डमा लाखौँ करोडौँ काम गर्न सक्छ साइज आइसीको साइज कति छ आइसीको साइज यति छ हेर्नुहोस् जिरो पोइन्ट टू फाइभ स्क्वायर सेन्टिमिटर जिरो पोइन्ट टू फाइभ स्क्वायर सेन्टिमिटर कति नै होला र यत्रो यत्रो त होला नि होइन ठिक छ र टेक्नोलोजी नयाँ टेक्नोलोजीको कारण चाहिँ आकार पनि घट्यो र दाम पनि घट्न गयो अब जति जति कम्प्युटरको विकास हुँदै गइरहेको छ त्यति त्यति कम्प्युटरको साइज घटिरहेको छ ठिक छ के हुँदैछ कम्प्युटरको साइज घटिरहेछ आकार घटिरहेछ कम्प्युटरको दाम घटिरहेछ कम्प्युटर छिटोभन्दा छिटो भइरहेको छ झन् द्रुत गतिमा उसले चाहिँ आफ्नो प्रशोधनको कामहरू रन गर्न सक्छ अर्को छ एकुरेसी र रिलायबिलिटी एक्युरेसी भनेको कस्तो हो भने कम्प्युटरले कति राम्रो रिजल्ट निकाल्छ त जस्तै हेरौँ त अब वान प्लस वान भनेको वान पोइन्ट नाइन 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 लेखेँ मैले वान प्लस वान भनेको टु पोइन्ट जिरो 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 वान लेखेँ अनि प्लस भनेको टू लेखे अब हेर्नुहोस् है त यहाँ वान प्लस इक्वल्स नाइन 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 भन्नुको मतलब त के हो त को अत्यन्तै नजिक छ नि हो र टु भनेको यो पनि टुको अत्यन्तै नजिक छ अब वान प्लस इक्वल्स भनेको त ठ्याक्राक्कै को इक्वल छ कि छैन यो छ वान प्लस वान इक्वल्स टु टू भनेको ठ्याक्क्याक्कै टुसँग यो के छ त इक्वल छ अब यो टुसँग इक्वल छ भनेपछि हामीले यहाँनिर के बुझ्न सकिन्छ त अब एुरेटको कुरा एुरेट भनेको ठिक ठ्याक्क मिल्नु पऱ्यो क्या okay? वान प्लस वान लेख्दा टू आउँदाखेरि पो ठ्याक्क मिलेको बुझिन्छ त अरू भ्यालुहरू आयो भने बुझिन्छ बुझिँदैन ठिक छ रिलायबिलिटी भनेको भरोसा गर्न लायक कम्प्युटरलाई हामीले भरोसा गर्न सक्छौँ यदि हाम्रो प्रोग्राम ठिक छ भने कम्प्युटरले कहिले पनि धोका दिँदैन कम्प्युटरले सधैँ राम्रो सोचले हामीले अगाडि बढाउँछ ठिक छ कम्प्युटरले धेरैवटा काम छोटो समयमा नगलिकन नथाकिकन कुनै पनि गल्ती नगरिकन गर्न सक्छ ठिक छ कुनै गल्ती भयो भने गल्ती भइहाल्यो भने के हुनसक्छ त गल्ती भयो भने हाम्रो जुन पर्ने कुरा हो होइन प्रशोधन गरेर अब के हुन्छ तपाईँले तो सोच्नुहुन्छ तोरी हालेको थियो तोरी हाले जस्तो लाग्छ यार भन्नुहुन्छ होइन थोरी हाले जस्तो लाग्छ या भन्नुहुन्छ प्रशोधन गर्नु त थोरी भरिकाट निस्किँदैन भरे हेर्दा त के छ चामल हालिरहेछ हो त्यस्तो हुनु भएन तपाईँले लेखेको इन्स्ट्रक्सन तपाईँले लेखेको कोडहरू चाहिँ ठिक हुनुपर्छ ताकि रिजल्ट पनि ठिक आओस् अघि हामीले कुरा गरिरहेको थियौँ नि गिगो गार्बेज इन्ड आउट फोहोर हालिन्छ नि फोहोरै निक्लिन्छ भनेर हो त्यही हो अर्को छ अब हेर्न जाउँ भास्ट स्टोरेज क्यापासिटी कम्प्युटरको अर्को हुनुपर्ने कुरा भनेको भास्ट स्टोरेज क्यापासिटी हो भनेको धेरै पनि स्टोर गर्न सक्नु पर्यो उसले जति चाह्यो त्यति स्टोर गर्न सक्छ भनेको पनि हो ठिक छ म्यासिभ एमाउन्ट्स अफ डाटा अत्यन्तै धेरै मात्रामा डाटाहरू स्टोर गर्न सक्छ भनेको हो र कम्प्युटरको स्टोरेजलाई चाहिँ प्राइमरी स्टोरेज र सेकेन्डरी स्टोरेज दुईवटा भागमा विभाजन गरिन्छ है त यसको बारेमा अध्ययन गर्छौँ अटोमेटिक अटोमेटिक भनेको स्वचालित हामीले कम्प्युटर ल तैँले यस्तो यस्तो काम गर्नुपर्छ यस्तो कुरा आयो भने यसरी काम गर यस्तो आयो भने यसरी काम गर भनेर सबै कुरा भनिदिइसकेपछि त कुनै एउटा नयाँ प्रयोगकर्ता आउँछ ल यो काम गरै भन्दा ए मलाई त यसरी सिकाउनु भए यो काम यसरी गर्नुपर्छ भनेर उसले गरिदिन्छ हो यसलाई के भनिन्छ अटोमेटिक भनेर भनिन्छ कुनै पनि काम हामीले कम्प्युटरले सिकाइसकेपछि त्यो काम उसले चाहिँ राम्ररी अटोमेटिक तरिकाले गर्न सक्छ अर्को चाहिँ डिलिजेन्ट डिलिजेन्ट भनेको त्यही काम पनि गरेको गरे गर्न सक्छ सपोज गर्नुहोस् त तपाईँको मम्मीले हुनु जाउँ न छोरा एक जार पानी लिएर आऊ ठिकै छ फेरि भन्नुहुन्छ दोस्रो जार पनि लिएर आऊ भन्नुहुन्छ ठिकै छ तेस्रो जार ल्याएर आएपछि ह्या कति जार चाहिएको अघि भन्नु पर्दैन भनिन्छ चौथोचोटि अब सोध्नुभयो अरे ह्या म ल्याउँदिनँ भनेर भन्नुहुन्छ पाँचौँचोटि भन्नु के तपाईँले डिउँ खोज्या हौ भन्नुहुन्छ होइन तर यहाँनिर कम्प्युटरले एउटै काम जति पटक भने नि गर्छ दुईचोटि पनि गर्छ तिनचोटि गर पनि गर्छ हजारचोटि पनि कम्प्युटरले त्यो काम गर्न सक्छ नगलिकन नथाकिकन है यसलाई चाहिँ डेलिजेन्स भनेर भनिन्छ भर्सेटाइल भर्सेटाल भनेको चाहिँ ऊ चाहिँ कस्तो हो भन्दाखेरि जस्तै लियोनार दीका प्रिय छ नि लियोनर्द दिका प्रियो उसले त के के एक्टिङ गरिरहेको हुन्छ मान्छे एउटा छ रूप अनेक छ हो त्यसै गरी कम्प्युटर पनि एउटा वस्तु रूप अनेक भएको उसले भिडियो पनि प्ले गर्न सक्छ अडियो पनि प्ले गर्न सक्छ त्यहाँनेरि हामी डकुमेन्टहरू लेख्न पनि सक्छौँ त्यो कुराहरूलाई हामीले एडिट पनि गर्न सक्छौँ होइन विभिन्न कुराहरू गर्न सकिन्छ त्यो केल्लाई के भनिन्छ भर्सेटाइल अर्को हुन्छ इलेक्ट्रोनिक इलेक्ट्रोनिक भन्ने बित्तिकै बिजुलीमा उसको चाहिँ भर हुन्छ बिजुली नभए अहिलेसम्म कुनै पनि नयाँ कम्प्युटर चलाउन सकेको छैन अर्को छ नन इन्टेलिजेन्ट नन इन्टेलिजेन्ट भनेको कम्प्युटरलाई नसिकाउँ उसले के गर्न सक्दैन कम्प्युटर बुद्धि नै हुँदैन क्या कम्प्युटरको बुद्धि नै हुँदैन भन्नुको मतलब बुद्धिहीन हुन्छ उसँग माइन्डै हुँदैन त सोच्ने होइन अहिले चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स के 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 भनेर होइन नयाँ माइन्ड यसो निकालौँ न भनेर गरि नै रहेको छ ठिक छ नयाँ माइन्ड निकालौँ भनेर त गरि नै रहेको छ तर खासमा कम्प्युटरको कुनै माइन्ड चाहिँ हुँदैन अर्को छ वर्ड लेन्थ वर्ड लेन्थ भन्ने कुरा बुझ्दाखेरि यहाँनिर बुझौँ कम्प्युटरले गर्ने भनेको जिरो र वानमा काम गर्छ ठिक छ यिनीहरूलाई चाहिँ बाइनेरी डिजिट भनेर भनिन्छ बाइनेरी बाई भनेको दुई ठिक छ दुईवटा नम्बरलाई बाइनेरी भनिन्छ जिरो र वान कम्प्युटरले जिरो र वानको भाषा मात्रै बुझ्छ ठिक छ अब वर्ड लेन्थ भनेको चाहिँ यसरी अब यहाँनिर जिरो वान जिरो वान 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 वान, वान, वान जिरो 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 धेरैवटा आयो ठिक छ अब एकपटकमा यस्तो जिरो वानहरू ठिक छ प्यारलमा आयो भने कतिवटा गर्न सक्छ त भनेको ठिक छ यो त सिरियल्ली आयो यो सिरियलले प्यारलमा आउनु भनेको जस्तै यस्तो हुनसक्छ हेर्नुहोस् है त यहाँनिर आइरहेको छ जिरो यहाँनिर आइरहेको छ जिरो वान वान जिरो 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 डट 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 यसरी आइरहे जिरो वान छ अर्को पनि जिरो वान वान यसरी जिरो जिरो वान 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 भनेर आइरहेछ यहाँनिर जिरो वान वान जिरो वान वान जिरो वान जिरो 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 यसरी आइरहेको छ अब यो पनि आउँछ यो पनि आउँछ यो पनि आउँछ यो तलको पनि आउँछ हेर्नुहोस् त एकैचोटि प्यारल्ली आइरहेको छ नि हो हो यसरी चाहिँ कतिवटा काम गर्न सक्छ त भनेर सोधिरहेको छ हो यसरी प्यारल्ली आउँदा कि त आठ बिट हुनसक्छ कि सोह्र बिट हुनसक्छ कि बत्तिस बिट हुनसक्छ कि चौसठी बिट हुनसक्छ यो चाहिँ कम्प्युटरको शक्ति मापनको लागि हो एकचोटिमा कति प्रोसेस गर्न सक्छ भनेको एकचोटिमा यस्तो सोह्रवटा एउटा एउटा झर्दाखेरि एउटा एउटा आउँदाखेरि सोह्रवटा आयो भने गर्न सक्छ कसैले आठवटा कसैले बत्तिसवटा कसैले चौसठीवटा गर्न सक्छ यसलाई नै हामी के भन्छौँ त वर्ड लेन्थ भनेर भन्छौँ ठिक छ यसलाई नै के भनिन्छ त वर्ड लेन्थ भनेर भनिन्छ है यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन होला अर्को छ कम्प्युटरको युजेज कम्प्युटरहरूको युज के छ त कम्प्युटरहरूको युज जा जताततै छ तपाईँले म्युजिक भिडियो बनाउनु पऱ्यो फिल्म बनाउनु पऱ्यो भिडियोग्राफी गर्नुपऱ्यो साइन्टिफिक कामहरू गर्नुपऱ्यो होइन साइन्सको विज्ञानको काम गर्नुपऱ्यो केही नयाँ कुराहरू सिक्नुपर्नेछ केही नयाँ कुराहरू पढ्नुपर्नेछ विश्वको बारेमा विविध खबरहरू लिनुपर्नेछ आफ्नो आफन्तजनहरूसँग कुरा, कुरा, भी कुरा गर्नुपर्नेछ एउटा सामान अमेरिकामाबाट यहाँ नेपालमा मगाउनु पर्नेछ सबै कामको लागि कम्प्युटरको का आवश्यकता पर्छ ठिक छ जस्तै यहाँनिर लिएको छ कहाँ कहाँ हुन्छ त इन्डस्ट्रिज कल कारखाना हस्पिटलहरूमा प्रयोग हुन्छ रिसर्च ल्याब अफिस डोमेस्टिक ग्याजेट्स पर्सनल युजको लागि हुन्छ ठिक छ अब यसले चाहिँ बिजनेसमा पनि असर पारेको छ कस्टमर सर्भिस एजुकेसन रिसर्च इन्टरटेन्मेन्ट गभर्मेन्ट होम मेडिकल इन्डस्ट्रिज इन्जिनियरिङ अफिस अटोमेसन सिस्टम ट्रान्सपोर्टेसन सिस्टमहरूमा कम्प्युटरको ठुलो भूमिका छ जहाँ त्यही कम्प्युटरको प्रयोग भइरहेको छ अब हेरौँ यहाँनिर लिमिटेसन कम्प्युटरको पनि केही त होला नि त ऊ पनि रोकिने ठाउँ ला यो चाहिँ मैले काम गर्न मिल्दैन है भन्ने टाइपको हो के के छन् त कुन कुन काममा चाहिँ कम्प्युटर गर्न सक्दैन पहिलो कुरा कम्प्युटरलाई सिकाउने मान्छे नै हो यसलाई के भनिन्छ प्रोग्रामड बाई ह्युमन्स भनेको छ नि यसको मतलब के हो भन्दाखेरि कम्प्युटरलाई सिकाउने त मान्छे हो मान्छेले जबसम्म कम्प्युटरलाई भन्दैन कि तिमी यो काम गर त्यो काम यसरी गर यो सही तरिकाले गर्ने हो कहीँनिर गल्ती लेखेको छ भने यसलाई यसरी बुझ यसरी पढ हो कम्प्युटरलाई भन्ने त मान्छे नै हो नि हो यो पनि उसको लिमिटेसन हो मान्छेले नभन्दुन्जेलसम्म कम्प्युटरले केही गर्न सक्दैन अर्को कुरा चाहिँ सोच्ने काम कम्प्युटरले सोच्ने काम अहिलेसम्म गर्न सकेको छैन मैले यसरी गर्नुपर्छ है यो ठिक हो यो बेठिक हो यो एकदम राम्रो काम हो यो एकदम नराम्रो काम हो यो काम गर्नै पर्छ यो काम गर्नै हुँदैन भनेर कम्प्युटरले भन्न सक्दैन त्यसै गरी अर्को छ सेल्फ केयर आफ्नो ख्याल कम्प्युटरले आफै राख्न सक्दैन कम्प्युटरलाई पर्छ कम्प्युटरलाई पर्छ कम्प्युटरलाई जे कुरा पनि दिनुपर्छ उसले केही भन्दैन उसले काम गर्छ गर्न सकेन भने टुडुङ बद् यो काम म गर्न सक्दिनँ भनिदिन्छ त्यही बेलामा हो सेल्फ केयर रिट्रिबल अफ मेमोरी भनेको छ ठिक छ जस्तै कम्प्युटरबाट केही कुरा निकाल्नु पऱ्यो भने जस्तै मलाई कसैले सोध्यो तिम्रो त्यो साथी थियो नि एउटा त्यो उतापट्टि भक्तपुरको साथी भनेर कसैले भन्यो भने अँ ए त्यो गोरे गोरे अग्लो अग्लो साथी अँ भनेर हामी भन्छौँ नि कम्प्युटरले त्यस्तो काम गर्न सक्दैन कम्प्युटरले चाहिँ खोज्नुपर्छ गोरे साथी भनेपछि चाहिँ कहाँनिर छ होला त भनेर खोज्दै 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 जान्छ एउटाबाट अर्को अर्कोबाट अर्को अर्कोबाट अर्को स्टेप बाई स्टेप स्टेप बाई स्टेप खोज्दै जान्छ क्या कम्प्युटरलाई मान्छे जस्तो मेमोरी रिट्रिभ गर्न सक्दैन फिलिङ्स कम्प्युटरको कुनै पनि भावना हुँदैन कम्प्युटर एउटा भावनात्मक वस्तु होइन उसले भावनाको कुराहरू केही पनि गर्दैन ऊ रुने धुने हाँस्ने रिसाउने सुख बाँड्ने दुःख लिने केही पनि गर्न सक्दैन कम्प्युटरमा के, के हुँदैन फिलिङ्स नै हुँदैन कम्प्युटर फिलिङ्स बिनाको हुन्छ ठिक छ ल ठिक छ हामीले यहाँनिर आज कम्प्युटरको केही बेसिक कुराहरू अध्ययन गरेको छौँ यहाँसम्म तपाईँहरूलाई केही समस्या भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले कल गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा कल गर्न सक्नुहुन्छ त्यहाँनिर कल गर सर मैले यो कुराहरू बुझिनँ मलाई बुझाइदिनु भनेर तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ ठिक छ आजको लागि हामी यति नै गर्छौँ र तपाईँहरूलाई केही कुराहरू भन्न इच्छा छ सर यस्तो भिडियोजहरू बनाइदिनुहोस् हामीलाई कम्प्युटरको यस्तो भिडियोजहरू चाहिएको छ भने तपाईँहरूलाई निर्धक्क साथ यो कुराहरू भन्न सक्नुहुन्छ है त ल ठिक छ राम्ररी बस्नु होला राम्रोसँग अध्ययन गर्नु होला अर्को च्याप्टर लिएर अर्को पार्ट लिएर म फेरि पनि आउनेछु धन्यवाद